हामीले धेरै पहिला ओके, अब हामी आजको कार्यक्रम सुरु गर्छौं। हाम्रो यो कार्यक्रममा आज बुटौलदेखि अनि उत्सव रेग्मी उहाँ अर्थोपेडिक चाहिँ सर्जन हुनुहुन्छ। अर्थोपेडिक्सको हामीले अनुरोध गर्यौं। यो हामी चाहिँ सबै उमेर पुगेका मानिसहरू चाहिँ धेरै भए हुनाले हाड जोर्नीको समस्या धेरै हुने चाहिँ हुन्छ भनेर चाहिँ हामीले अहिलेसम्म अरू धेरै विषयमा गरिसक्यौं। यो हाड जोर्नीको समस्या बुढेसकालमा चाहिँ धेरै हुने समस्या भए हुनाले यसको बारेमा चाहिँ केही बताइदिनलाई अनुरोध गरेका थियौं। उहाँले चाहिँ समय दिएर गर्नु भएको छ। लुम्बिनी अस्पताल बुटवलमा चाहिँ अर्थोपेडिक्स भर्खरको यङ मान्छे, भर्खर चाहिँ अर्थोपेडिक्सको सर्जन भइसक्यो। हामीले अनुरोध गर्यौं, आउनु भएको छ। हामी चाहिँ नि अब यो U3A भनेको युनिभर्सिटी अफ थर्ड एज, अनि अलि उमेर पुगेका मान्छे अलि चाहिँ 50 भन्दा कमसेकम चाहिँ जीवनको उत्तरार्धतिर आफ्नो एक्टिभ लाइफमा चाहिँ काम गर्ने, पछिको जीवनमा पनि सिक्ने सिकाउने क्रम चलिरहन्छ भनेर त्यो कन्सेप्टले सुरु भयो हो। युनिभर्सिटी भनेर दर्ता त गरिसकेका छैन, त्यो प्रोसेसमा छौँ। हामीले अहिले यो सिक्ने सिकाउनेको क्रममा यही जुमबाट अरूबाट इन्ट्राक्सन विभिन्न खालका अन्तर्क्रियात्मक कार्यक्रमहरू गरिरहेका छौँ। त्यसैको क्रममा आज चाहिँ नि यो हाम्रो कार्यक्रम चाहिँ नि सञ्चालित छ। यति भन्दै उत्सवलाई चाहिँ नि आफ्नो प्रेजेन्टेसन चाहिँ राख्दिन अनुरोध गर्छु। र यो हाम्रो 40 मिनट लगभगमा चाहिँ प्रेजेन्टेसन, त्यसपछि हाम्रो छलफल हुन्छ। यो चाहिँ म्याक्सिमम हामी 8 बजेसम्म चाहिँ हो, त्योभन्दा अगाडि नै सक्यौँ भने चाहिँ नि हाम्रो सकिन्छ, हाम्रो इन्ट्रेक्सनहरू सकियो भने है। ल यति भन्दै सुरु गर्नु। ल उत्सव। हस्, धन्यवाद। हस्, नमस्कार सबै मान्यजनहरू, सबै मभन्दा अग्रजहरू नै हुनुहुन्छ सबैजना। सबैलाई शुभ सन्ध्या सहित नमस्कार टक्राउन चाहे मैले। मेरो क्लियर सुनिरहेछ कि छैन एकचोटि फिडब्याक दिनु होला। एकदम डाक्टर सुन्नेको छ। हजुर, मेरो स्क्रिन शेयर भएको छ कि छैन त्यो पनि एकचोटि। ओस्टियोपोरोसिस आज यो सानो डिस्कसन, यो छलफल जुम मिटिङको माध्यमबाट गर्ने मौका दिनुभएकोमा म एकदम आभारी छु। सानो परिचय मेरो दिइसक्नु भएको छ। म उत्सव रेग्मी, हालसालै चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान नाम्स वीर अस्पतालबाट हाड जोर्नी विशेषज्ञमा स्नातकोत्तर पुरा गरी, स्नातकोत्तर अध्ययन पुरा गरिकन हाल लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा हाड जोर्नी विशेषज्ञको रूपमा कार्यरत छु। र आज मैले लिएको टपिक चाहिँ हाम्रो मेरो ठुलो बुवा हुनुहुन्छ श्री ध्रुव नेपाल, उहाँसँग सजेसन लिएर पनि सजेस्ट गर्नुभएको ओल्ड एजमा हुनसक्ने हाड जोर्नीको प्रब्लम, अर्थोपेडिक प्रब्लम के हुनसक्छ भन्दा एउटा बर्निङ टपिक हामी सबैलाई, कतिलाई थाहा भएको हुनसक्छ, कतिलाई थाहा नभएको हुनसक्छ, ओस्टियोपोरोसिस भन्छौँ हामी। यो ओस्टियोपोरोसिस भन्ने विषय, यसको ठ्याक्कै नेपालीमा कन्भर्जन चाहिँ ठ्याक्कै भेटिएको छैन नेपालीमै। तर यसलाई स्प्लिट गरेर हेर्दाखेरि चाहिँ ओस्टियो माने हड्डी है, ओस्टियो माने हड्डी, पोरोसिस माने पोरस भनेको एकदमै चाहिँ पोरस भन्नाले के भन्ने बुझ्नुभयो भन्दा खोक्रो भएको अथवा मक्किएको अथवा धमिराले खाए जस्तो। सिम्पल लेमन टर्ममा बुझ्दाखेरि ओस्टियो मतलब बोन, हड्डी, र पोरोसिस मतलब अलिकति खोक्रो भएको, अलिकति चाहिँ मास कम भएको भनेर बुझ्न सक्छौँ हामी। र यो ओस्टियोपोरोसिस भन्ने रोगमा के हुन्छ भन्दाखेरि हामीले स्क्रिनको देब्रेतर्फ हेल्दी बोन एउटा देख्न सक्छौँ भने दाहिनेतिर ओस्टियोपोरोसिसले अफेक्ट गरेको, ओस्टियोपोरोसिस रोगले लागेको बोनको क्रस सेक्सन एउटा देख्न सक्छौँ। यसबाटै पनि यहाँहरूले अनुमान लगाउन सक्नुहुन्छ ओस्टियोपोरोसिस भनेको जेनरल के रहेछ भनेर। यो चित्रले पनि धेरै अनुमान लगाउन सकिन्छ। यो रोगमा सरसर्ती भन्दाखेरि, साधारण भाषामा भन्दाखेरि के हुन्छ भन्दा हड्डीको मास हुन्छ। हाम्रो शरीरमा स्केलेटनको वेट लगभग 10 देखि 15% हाम्रो बडीको वेट चाहिँ स्केलेटनले बनेको हुन्छ अथवा हड्डीले बनेको हुन्छ भने ओस्टियोपोरोसिसमा हाम्रो शरीरका विभिन्न हड्डीहरू चाहिँ बिस्तारै मक्किँदै गएर, कमजोर हुँदै गएर, पातलिँदै गएर, सोसिँदै गएर चाहिँ त्यो हड्डीको वेट मास कम हुँदै जाने र सानोतिनो सिम्पल एक्टिभिटिज अफ डेली लिभिङ अथवा भनौँ चाहिँ माइल्ड स्ट्रेस हैन, सानो एक्टिभिटिज गर्दाखेरि पनि हड्डीहरू भाँचिने रिस्क एकदमै बढेर जाने हुन्छ। जस्तै एक्टिभिटीहरू भन्दाखेरि सिम्पल अगाडि बेन्डिङ गर्दाखेरि, कसैले लुगा फेर्दाखेरि अथवा बाथरुम
मा उठ्दा बस्दा यता घरमै यताउता गर्दा सिँढी चढ्दा ओर्दा पनि हड्डी भाँचिने रिस्क भयो भनेपछि त्यो केही न केही समस्या हुन्छ, त्यसमा ठुलै समस्या हुन्छ। त्यसकारण यो ओस्टियोपोरोसिसको इम्पोर्टेन्स त्यसमै छ कि यसले गर्दाखेरि अरू धेरै लक्षण नदेखाए पनि यसले चाहिँ सानो स्ट्रेसले गर्दाखेरि पनि अथवा सानो तिनो एक्टिभिटिज गर्दाखेरि पनि हड्डी भाँचिने रिस्क भएको हुनाले यसको इम्पोर्टेन्स एकदमै छ अहिले। र यो ओस्टियोपोरोसिसले गर्दाखेरि हड्डी भाँचिने भनेको हाम्रो शरीरको विशेष गरी 3 ठाउँमा, विशेष गरी हरेक ठाउँमा हुन त सक्छ, तर विशेष गरी धेरै देखिएको क्लिनिकल प्र्याक्टिसमा धेरै देखिने ठाउँ भनेको कम्मरको हड्डी, हिप जोइन्टको हड्डी, हिपको हड्डी र यो रिस्ट भनेको चाहिँ नाडीको हड्डी है। कम्मरको हड्डी, ढाडको हड्डी, यो हिप जोइन्ट, त्यसपछि यो नाडीको हड्डी चाहिँ हाम्रो एकदमै रिस्क हुन्छ। ओस्टियोपोरोसिस भएको हड्डीमा फ्र्याक्चर हुने रिस्क चाहिँ एकदमै यो 3 ठाउँमा चाहिँ एकदमै बढी भएर जान्छ। एउटा कुरा मैले के औँल्याउन चाहे भन्दा हाम्रो शरीरमा चाहिँ हड्डी बन्ने प्रक्रिया र हड्डी सोसिने प्रक्रिया साइड बाई साइड सधैँदेखि भइरहेको हुन्छ। मान्छे जन्मेदेखि 18 वर्ष 19 वर्ष हुँदाखेरिसम्म र 30 वर्षसम्म चाहिँ उसको हड्डीको वेट मास एकदमै बढ्दै गइरहेको हुन्छ है। यो फिगरमा मैले देखाउन चाहे, जसरी हेर्न सक्नुहुन्छ, सानो एउटा बच्चा देखिया छ, त्यसपछि लगभग टिनेजको मान्छे देखिया छ, लगभग त्यसपछि चाहिँ यङ 25-30 वर्षको मान्छे देखिया छ। 25-30 वर्षसम्म चाहिँ हामीले देख्न सक्छौँ त्यो हरियो चार्टमा चाहिँ बोन मास चाहिँ बढिरहेको छ र सबभन्दा बढी हाम्रो लाइफ टाइममा एचिभ हुने बोन मास, हाम्रो लाइफ टाइममा जीवनकालमा सबैभन्दा बढी हड्डी स्ट्रङ हुने, हड्डी चाहिँ हाम्रो सबभन्दा बढी मास हुने, हड्डी बलियो हुने भनेको लगभग 25 वर्ष 30 वर्ष 32 वर्षको उमेरमा नै हो। र त्यो उमेर पछि बिस्तारै हामीले यो कर्भ पनि हेर्न सक्छौँ, त्यहीँबाट पनि अनुमान लगाउन सक्छौँ। लगभग 40-50 वर्ष र 60 वर्षसम्म चाहिँ ऱ्यापिडली एकदमै फास्ट चाहिँ ऱ्यापिड बोन लस हुन सक्छ। यो पिरियडमा चाहिँ हामीले हाम्रो शरीरको हड्डीलाई कमजोर हुन नदियौँ भने, त्यो पिरियडमा कमजोर हुन नदियौँ भने ओस्टियोपोरोसिसबाट जोगिन सक्छौँ। र ओस्टियोपोरोसिसबाट हुने विभिन्न खालका समस्या, जस्तै मेन समस्या भनेको चाहिँ फ्रेजिलिटी फ्र्याक्चर भन्छौँ हामी। फ्रेजिलिटी फ्र्याक्चर भनेको सानो ट्रमाले अथवा सानो इन्जुरीले अथवा सिम्पल हातखुट्टा यताउता गर्दाखेरि पनि फ्र्याक्चर हुने समस्याबाट चाहिँ हामी बच्न सक्छौँ। ओस्टियोपोरोसिसको मेन रिस्क भनेकै चाहिँ फ्रेजिलिटी फ्र्याक्चर अथवा सानो इन्जुरी, ट्रिभियल इन्जुरी पनि भन्छौँ। माइनर इन्जुरीले चाहिँ हिँड्दै अथवा लुगा फेर्दाखेरि अथवा बाथरुममा एक्टिभिटिज गर्दाखेरि यताउता गर्दाखेरि नै फ्र्याक्चर हुने रिस्क बढेको हुनाले ओस्टियोपोरोसिसको इम्पोर्टेन्स चाहिँ त्यही छ। मैले अघि पनि औँल्याएँ, यो ओस्टियोपोरोसिसको अब लक्षण के कस्ता हुन्छन् त है। ओस्टियोपोरोसिस भन्ने रोगले यत्तिकै लक्षण देखाउँदैन, किनभने यसलाई चाहिँ एउटा साइलेन्ट डिजिज पनि भन्न मिल्छ यसलाई है। लक्षण देखाउँछ, तर कतिखेर लक्षण देखाउँछ त यो ओस्टियोपोरोसिसको लक्षण के कतिखेर देखिन्छ भन्दा हड्डी कमजोर भएर फ्र्याक्चर भइसकेपछि नै यसको लक्षण देखिन्छ। ओस्टियोपोरोसिस भएको हड्डी चाहिँ लामो समयदेखि दुखिरहने त्यस्तो खालको लक्षण युजली सामान्यतया देखिँदैन है। ओस्टियोपोरोसिस भएको हड्डीमा सानो फ्र्याक्चर भयो भने त्यसपछि बल्ल दुखाइ सुरु हुने, त्यसपछि लक्षण दुखाइ सुरु हुने, सुन्निने, त्यस्तो खालको लक्षण देखिन्छ। ओस्टियोपोरोसिसको आफ्नै लक्षण हुँदैन, फ्र्याक्चर भइसकेपछि बल्ल दुखाइ हुने, सुन्निने, जुन ठाउँमा चाहिँ फ्र्याक्चर भएको छ, जुन ठाउँमा चाहिँ हड्डी भाँचिएको छ, त्यो ठाउँको शरीर चाहिँ जोड्नी चलाउन नमिल्ने हैन, त्यो प्रकारका लक्षणहरू देखिन्छ है। र कमनेस्ट साइट अफ फ्र्याक्चर भन्नाले कमनेस्ट साइट हाम्रो शरीरमा कहाँ चाहिँ ओस्टियोपोरोसिस भएर फ्र्याक्चर हुन कमनेस्ट हाम्रो शरीरमा कुन अङ्गहरूमा कुन ठाउँमा चाहिँ फ्र्याक्चर हुन सक्छ भन्ने मैले अघि पहिला पनि औँल्याएँ। सबभन्दा ट्रबलसम, सबभन्दा विशेष गरी समस्या दिने भनेको हिप फ्र्याक्चर है। हिपमा इन्टरट्रोक्यान्ड्रिक फ्र्याक्चर भन्छौँ हामी। त्यो हिप फ्र्याक्चरले धेरै समस्या दिएको हुन्छ। अर्को समस्या दिने भनेको भर्टिब्रल फ्र्याक्चर, जसले गर्दाखेरि हाम्रो चाहिँ वृद्ध अवस्थामा चाहिँ मान्छे चाहिँ कुप्रो हुँदै जाने, वृद्ध अवस्थामा मान्छेको हाइट घट्दै जाने र विभिन्न खालका एक्टिभिटिज अफ डेली लिभिङ, दैनिक गर्न सक्ने क्रियाकलापहरूमा पनि समस्या देखिने गर्छ। अर्को एकदमै कमन हाम्रो चाहिँ शरीरको पार्ट जहाँ चाहिँ ओस्टियोपोरोसिस भएर चाहिँ फ्र्याक्चर हुन सक्छ भन्दा जस्तो कुनै ठाउँमा लडेर यसरी हात टेक्दाखेरि हामीले ठ्याक्क नाडीको हड्डी एकदमै भाँचिएको, सुन्निएको एकदमै कमन देख्छौँ। हामीले पनि घर छिमेकमा अथवा कसैमा यो चाहिँ अनुभव गरेको हुनसक्छ है।
अब यो रोगको बर्डन कति छ, वर्ल्ड वाइड बर्डन कति छ, किन चाहिँ यो ओस्टियोपोरोसिसमा यति धेरै चाहिँ हामीले चाहिँ सल्लाह यति धेरै चाहिँ चासो दिनु पर्यो, किन ओस्टियोपोरोसिसमा यति धेरै चासो दिनु पर्यो भन्दा यो रोगको वर्ल्ड वाइड बर्डन के कस्तो छ, यो रोगले चाहिँ मेडिकल सेक्टरमा मात्रै नभइकन साइकोलोजिकल भनौँ न मानसिक अथवा चाहिँ सोसियल सामाजिक अथवा इकोनोमिकल आर्थिक क्षेत्रमा पनि ठुलो प्रभाव पारेको छ। लगभग 50 वर्ष कटेको मान्छेहरूमा हेर्ने हो भने चाहिँ हामीले के पाएका छौँ भने विश्वभरिको स्टडीमा हेर्दाखेरि, अलिकति मैले स्ट्रेस दिएर भन्न चाहेँ यसलाई, 3 जना महिलामा 50 वर्षभन्दा माथि जो महिला हुनुहुन्छ वृद्ध अवस्थामा, महिला वृद्ध त नहुनु 50 वर्ष माथि जो महिला चाहिँ जो महिलाहरू वृद्ध अवस्थामा हुनुहुन्छ, 3 जना वृद्ध महिला मध्ये 1 जना वृद्ध महिलाले चाहिँ आफ्नो जीवनकालमा एक न एकचोटि यो ओस्टियोपोरोटिक फ्र्याक्चर हुन्छ है। 3 जना मध्ये 1 जना महिला भन्नाले 33%। भनेपछि यसको बर्डन कति धेरै छ भनेर हामीले अनुमान लगाउन सक्छौँ। पुरुषमा चाहिँ यसको बर्डन चाहिँ अलिकति महिलामा भन्दा अलिकति कम भएको पाइन्छ हर्मोनल इन्फ्लुएन्सले गर्दाखेरि। किन भन्दा महिलामा चाहिँ महिनावारी रोकिसकेपछि पोस्ट मेनोपोजल फेज भन्छौँ, जुन महिनावारी रोकिसकेपछि इस्ट्रोजेन नामक हर्मोनको इन्फ्लुएन्स शरीरमा हुँदैन। इस्ट्रोजेन नामक हर्मोनको शरीरमा चाहिँ राम्रो असर नभएको कारणले गर्दाखेरि महिलाहरूमा चाहिँ बढी रिस्क हुन्छ। त्यसकारण महिलाहरूमा सरदर 3 जना महिला मध्ये 1 जना महिलामा चाहिँ लाइफ टाइममा यो ओस्टियोपोरोसिस फ्र्याक्चर हुने गरेको देखिएको छ। त्यसैगरी सरदर 5 देखि 6 जना पुरुषमध्ये 1 जना पुरुषमा चाहिँ यो ओस्टियोपोरोटिक फ्र्याक्चर देखिन सक्छ। अनि हामीले अनुमान लगाउन सक्छौँ। अनुमान जस्तो टाइमली बेसिसमा हेर्ने हो भने, समयको अनुसार हेर्ने हो भने अहिले पनि वर्ल्डमा यति धेरै यो बर्डन ओस्टियोपोरोसिस र यसको फ्र्याक्चरको छ कि एभ्री 3 सेकेन्ड, एभ्री तेस्रो सेकेन्डमा 1 जना वृद्ध मान्छेले आफ्नो हड्डी चाहिँ ओस्टियोपोरोसिसको कारण भाँचिरहेको छ। एभ्री 3 सेकेन्डमा है, हरेक तेस्रो सेकेन्डमा 1 जना वृद्ध मान्छेको चाहिँ ओस्टियोपोरोसिसको कारण यो चाहिँ हड्डी भाँचिरहेको छ। भनेपछि हामीले अनुमान लगाउन सक्छौँ यसको ग्लोबल बर्डन कति छ, यसले गर्दा कति समस्या भइरहेछ ग्लोबली भनेर हामीले अनुमान लगाउन सक्छौँ। र अर्को कुरा अब चाहिँ हामी 21औं शताब्दीमा आउँदाखेरि अर्को कुरा पनि के ल्याउन चाहे भने हाम्रो औसत आयु भनौँ न, हाम्रो चाहिँ स्वास्थ्य क्षेत्र, स्वास्थ्य सेवा चाहिँ दिनानुदिन चाहिँ बेटर हुँदै गएको कारण, स्वास्थ्यमा नयाँ नयाँ प्रविधिहरूको आएको कारण, उपचारात्मक क्युरेटिभ प्रोमोटिभ प्रिभेन्टिभ सर्भिसेसहरू चाहिँ नयाँ नयाँ आयामहरू आएको कारणले गर्दाखेरि चाहिँ हाम्रो लाइफ एक्सपेक्टेन्सी आजभन्दा 20-25 वर्षभन्दा धेरै नै बढेको छ। मैले एउटा डाटा प्रस्तुत गर्न चाहेँ। लगभग सन् 1990 मा नेपालको औसत आयु चाहिँ लगभग 54 वर्ष रहेछ। 1990 भनेको आजभन्दा 30 वर्ष अगाडि। आजभन्दा 30 वर्ष अगाडि चाहिँ नेपालीहरूको औसत आयु 54 वर्ष रहेछ। र 2020 सालमा हामीले प्रक्षेपण गर्दाखेरि नेपालीहरूको औसत आयु 68-69 वर्ष एभरेज है। भनेको 54 वर्षबाट 30 वर्षमा चाहिँ हाम्रो औसत आयु चाहिँ 68 वर्षमा यो हाम्रो चाहिँ मेडिकल प्रविधि अथवा मेडिकल चाहिँ सेवाहरू राम्रो भएको कारणले गर्दाखेरि चाहिँ 54 वर्ष एभरेज लाइफ एक्सपेक्टेन्सी अथवा औसत आयुबाट 68 वर्षमा औसत आयु भएको छ। जति औसत आयु बढ्दै गयो त्यति नै हाम्रो चाहिँ ओल्ड एजको पपुलेसन चाहिँ बढ्दै जान्छ है। वर्ल्डको पपुलेसनमा नि हेर्नुहुन्छ भने 65 वर्षदेखि माथिका मान्छेहरूको चाहिँ पर्सेन्टेज हेर्दाखेरि 2002 मा हेर्दाखेरि 65 वर्षभन्दा माथिको पर्सेन्ट 17% थियो है। 2002 मा हेर्दाखेरि 65 वर्षभन्दा माथिका वृद्ध उमेरका मानिसहरूको पर्सेन्टेज भनेको 17% थियो भने 2025 को प्रक्षेपण के छ भन्दा लगभग 25-26% बल्क चाहिँ त्यो 17% बाट 25-26% बल्क चाहिँ अहिले बढेर ओल्ड एज पपुलेसनको हुने अनुमान लगाइएको छ। विशेष गरी अर्को मैले एक्जाम्पल दिन लाएँ, जापान जस्तो कन्ट्री जुन चाहिँ एकदमै अगाडि छ, फर्स्ट वर्ल्ड कन्ट्री भयो। त्यहाँ हेल्थ सिस्टम एकदम राम्रो भएको कारणले एभरेज लाइफ एक्सपेक्टेन्सी उनीहरूको 75-80 वर्षको रेन्जमा छ। त्यही भएर त्यो पपुलेसनमा भएको स्वास्थ्य समस्यालाई म्यानेज गर्नु भनेको पनि अहिलेको ठुलो च्यालेन्ज हो हैन। ओल्ड एज आफैमा पनि एउटा कुनै ओल्ड एज सबैले भोगेर जानुपर्ने समय हो। त्यसकारण त्यो बेलामा आउने स्वास्थ्य समस्याहरूका बारेमा पनि हामीले चासो लिएन भने बिस्तारै पछि त्यो ओल्ड एजको पपुलेसन बढ्दै जान्छ र यो चाहिँ विश्वमै ग्लोबल बर्डनको रूपमा बढ्दै जाने हुनाले ओस्टियोपोरोसिसलाई चाहिँ विशेष गरी अहिले चाहिँ एकदमै हाइलाइटमा आइरहेको छ है। अब यो ओस्टियोपोरोसिसको कारणहरू के हुन्छन् त
है। ओस्टियोपोरोसिसको कारणहरू के हुन्छन् भन्दाखेरि ओस्टियोपोरोसिसको कारण भनेको मैले विशेष गरी दुईटा मात्रै औल्याउन चाहे। विशेष गरी दुईटा कारण भनेको एउटा भनेको एज, जति उमेर बढ्दै गयो, यो चार्टमा मैले सेयर गरेको स्क्रिनमा नि देख्न सक्नुहुन्छ, जति उमेर बढ्दै गइरहेछ 30 वर्षभन्दा माथि उमेर बढिसकेपछि हाम्रो हड्डी चाहिँ कमजोर हुँदै गएको, त्यो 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 कर्भ, त्यो स्लोप चाहिँ ओह्रालो लागेको देख्न सकिन्छ हामीले, हैन। त्यो ओह्रालो लाग्नुको मतलब चाहिँ हाम्रो शरीरमा हड्डी चाहिँ कमजोर हुँदै गएको हो। त्यसकारण जति उमेर बढ्दै गयो त्यति चाहिँ ओस्टियोपोरोसिसको रिस्क नेचुरली बढ्दै जान्छ। र अर्को रिस्क भनेको चाहिँ महिनावारी भइसकेको महिलाहरूमा, विशेष गरी महिनावारी भइसकेको महिलाहरूमा पोस्ट मेनोपजल ओस्टियोपोरोसिस भन्छौँ हामी इङ्ग्लिसमा। महिनावारी भइसकेको महिलाहरूमा हर्मोनको इन्फ्लुएन्सको कारणले गर्दाखेरि ओस्टियोपोरोसिस एकदमै र्यापिड हुन्छ। पुरुषमा भन्दा महिलाहरूमा लगभग 2 गुणा नै बढी ओस्टियोपोरोसिस हुन्छ। यी दुई मेन कारण भनेको उमेर बढ्ने र महिनावारी रोकिएको महिलाहरूमा चाहिँ ओस्टियोपोरोसिस हुने, यी दुई नै मेजर बर्डन हुन् ओस्टियोपोरोसिसका। मेजर कारण भनेका तिनै हुन् र यो लगायत अरू पनि विभिन्न कारण छन्, अरू कारण नहुने होइनन्। अरू कारण भनेको चाहिँ फ्यामिली हिस्ट्री, जस्तो परिवारमा कोही कसैलाई अथवा आमा बुवा कसैलाई ओस्टियोपोरोसिस छ भने उहाँको बालबच्चालाई गएर पछि ओस्टियोपोरोसिस हुने रिस्क हुन्छ। त्यसै गरी रेस भनेको जस्तो एसियनहरूमा चाहिँ युरोपियन अमेरिकनहरूमा भन्दा बढी ओस्टियोपोरोसिस हुने देखिएको छ स्टडीले। त्यसै गरी अर्को भनेको महिलाहरू जसको पाठेघर चाहिँ उमेर नपुगिकन पाठेघर फालिन्छ, कुनै समस्या आएर पाठेघरमा मासु पलाएर अथवा चाहिँ एब्नर्मल ब्लिडिङहरू भएर महिलाहरूको पाठेघरको अपरेसन भएको हामीले धेरै सुनिएका छौँ आफ्नो कम्युनिटी सोसाइटीमा। त्यस्तो खालको महिलाहरूमा चाहिँ ओस्टियोपोरोसिसको रिस्क एकदमै बढी देखिएको छ। त्यसै गरी विभिन्न खालका औषधि, विशेष गरी स्टेरोइड भन्ने औषधि हामीले युज गरेका हुन्छौँ। क्रोनिक बाथ भएको मान्छेहरूलाई अथवा त्यही अनुसारको समस्या भएको मान्छेले चाहिँ लाइफ टाइम अथवा धेरै जसो स्टेरोइड, लामो समयसम्म स्टेरोइड खानुपर्ने हुन्छ। इम्युनोसप्रेसिभ ड्रग, जो किडनी ट्रान्सप्लान्ट गरेको एक्जाम्पल दिन चाहन्छु, किडनी ट्रान्सप्लान्ट गरेको मान्छेहरूले खाने औषधिहरू, त्यस्तो औषधि खाने मान्छेहरूमा चाहिँ लामो समयसम्म खाइरहने मान्छेमा चाहिँ ओस्टियोपोरोसिसको रिस्क एकदमै बढी हुन्छ। त्यसै गरी मद्यपान, धूम्रपान गर्ने मान्छेहरूमा ओस्टियोपोरोसिसको रिस्क एकदमै बढी हुन्छ र जसको बडी मास इन्डेक्स 18.5 भन्दा कम 18 भन्दा कम छ, त्यो भनेको एकदम दुब्लो पातलो मान्छेहरूमा, त्यस्तो मान्छेमा पनि पोषणको समस्याले गर्दाखेरि ओस्टियोपोरोसिस बढी देखिन्छ। त्यसै गरी इन्सफिसियन्ट एक्सर्साइज एक्टिभिटी, हैन, सेडेन्टरी लाइफ भन्नाले एकदमै चाहिँ आनन्दमय जीवन बिताउने मान्छेहरू जसको लाइफमा चाहिँ फिजिकल एक्सर्साइज छैन, शारीरिक व्यायाम कति पनि छैन। शारीरिक व्यायाम भएन भने चाहिँ बोनमा स्ट्रेस पर्दैन, हड्डीमा स्ट्रेस परेन भने हड्डीको ग्रोथ पनि बढ्दैन। त्यसकारण जो मान्छेहरूको चाहिँ लाइफ एकदमै सेडेन्टरी छ, आनन्दमय लाइफ छ, अफिसमै बसिरहने, बाहिर ननिस्कने, एक्सर्साइजहरू नगर्ने, शारीरिक उसमा ध्यान नदिने, त्यस्तो मान्छेहरूमा पनि ओस्टियोपोरोसिसको रिस्क चाहिँ बढी भएको देखिन्छ। अब यो ओस्टियोपोरोसिसको लक्षण आफैमा केही पनि देखिँदैन, मैले अहिले पनि औल्याउन चाहे। यसको लक्षण देखिने भनेकै सडन अनसेट अफ ब्याक पेन भन्न खोज्या, एक्कासी हड्डी दुख्ने अथवा एक्कासी जोर्नी सुन्निने, दुख्ने, चल्न नमिल्ने, त्यो भनेको फ्र्याक्चर भएर नै हुने हो। अथवा एक्कासी कसैको हाइट अलिकति कम हुने, ढाडको हड्डी अलिकति कोल्याप्स भएर हाइट कम हुने अथवा दुखाइ एकदमै बढ्ने, त्यसको कारण। अर्को ग्रेजुअल लस इन हाइट, यो फिगरमा नि हामीले देख्न सक्छौँ लगभग 30 वर्ष 35 वर्षमा चाहिँ म्याक्सिमम हाइट भएको यो महिलाको देख्न सक्छौँ। उमेर बढ्दै गएपछि उहाँको चाहिँ ढाड कुप्रो पनि बढ्दै गएको छ र उहाँको हाइट पनि कम भएको कारण। कम किन भयो भन्दाखेरि ढाडको हड्डीमा चाहिँ ओस्टियोपोरोसिसले गर्दाखेरि फ्र्याक्चर भयो, ढाडको हड्डी चाहिँ ओस्टियोपोरोसिसले गर्दाखेरि कोल्याप्स हुँदै गयो। त्यसकारण त्यो कोल्याप्स भएको कारण उहाँको हाइट पनि घट्दै गएको देखिन्छ र उहाँको चाहिँ ढाडमा यो काइफोटिक डिफर्मिटी भन्नाले यो कुप्रोपन पनि बढ्दै गएको देखिन्छ। यिनी मात्रै चाहिँ धेरै समस्या हुँदैन ओस्टियोपोरोसिसमा, फ्र्याक्चर नहुँदासम्म खासै कुनै पनि त्यस्तो सिग्निफिकेन्ट लक्षण देखिएको हुँदैन। लक्षणको कुरा गरिसकेपछि एउटा चाहिँ इकोनोमिक बर्डन कति छ त ओस्टियोपोरोसिस र यो लगायतका समस्याले, ओस्टियोपोरोसिसको मेडिकल चाहिँ हेल्थ केयरको कस्ट, त्यसपछि चाहिँ नर्सिङ केयरको कस्ट, त्यसलाई म्यानेजमेन्ट गर्ने कस्ट कति छ भन्दाखेरि औसत 1 वर्षमा $14 बिलियन भन्नाले 14 खरब अमेरिकी डलर, 14 खरब अमेरिकी डलर चाहिँ ओस्टियोपोरोसिसको कारणले चाहिँ हेल्थ केयरमा ग्लोबल बर्डन छ। ग्लोबल 14 खरब चाहिँ छ भनेपछि यसको कति बर्डन छ आफै पनि औल्याउन सक्नुहुन्छ। आर्थिक रूपमा मात्रै ग्लोबली बर्डन नभइकन यसको मनोवैज्ञानिक अथवा मानसिक रूपमा पनि समस्या हुन्छ। ओल्ड मान्छेहरूलाई उमेर गइसकेपछि मान्छेहरूलाई फ्र्याक्चर भयो, यताउता यताउता हिँड्न सकेनन्, आफ्नो काम आफै गर्न नसक्दाखेरि जुन प्रकारको मानसिक समस्या हुन्छ त्यो हामी अनुमान लगाउन सक्छौँ। अर्को भनेको सामाजिक समस्या, परिवारमा पनि समस्या हुन्छ।
परिवारमा कोही चाहिँ अग्रज अथवा कोही मान्छेलाई त्यस्तो समस्या भइसकेपछि एउटा केयरटेकर 24 आवरै मान्छेलाई केयरटेकर चाहिन्छ। आफ्नो ख्याल आफै राख्न नसकिसकेपछि त्यसमा सामाजिक इस्युहरू पनि आउँछन् हैन। त्यो चाहिँ केयरटेकरले गर्ने कामहरू पनि उसको कामबाट पनि विचलित हुनुपर्छ। यी प्रकारका विभिन्न हामीले हेर्दाखेरि बिरामीलाई मात्रै नभइकन चाहिँ सामाजिक पारिवारिक सबै कुरामा चाहिँ यो ओस्टियोपोरोसिसले असर गरेको हुन्छ। त्यो कुरा हामीले चाहिँ मनन गर्न जरुरी छ। र यो ओस्टियोपोरोसिस मलाई छ कि छैन भनेर अर्को मैले औल्याउन चाहे यो फिगरमा यो कर्वमा हेर्नु भएको जस्तो कुनै एकजना चाहिँ ओस्टियोपोरोसिस भएर बिरामीको चाहिँ फ्र्याक्चर भयो अथवा हड्डी भाँचियो टुट्यो भने त्यो बिरामीको 1 वर्षसम्म फलोअप 1 वर्षपछि हेर्दाखेरि कुनै बिरामीको फ्र्याक्चर भएका बिरामीलाई 1 वर्षपछि फलोअप गर्दाखेरि 100 जना मध्ये 20% बिरामीको त 1 वर्षमा मृत्यु हुने रहेछ है। फ्र्याक्चर नभएको भए त्यो सबै डाउन हुन्थ्यो। ओस्टियोपोरोसिस नभए फ्र्याक्चर नभएको भए त्यो मृत्यु दर पनि हामीले घटाउन सक्थ्यौँ। 30% मान्छेको पर्मानेन्ट डिसेबिलिटी भनेको स्थायी रूपमा चाहिँ अपाङ्गता हुन्छ। ऊ चाहिँ आफ्नो काम गर्न नसक्ने, त्यसपछि चाहिँ अपाङ्गता हुने हुन्छ। त्यसपछि 40% मान्छेको चाहिँ अनेबल टु वक इन्डिपेन्डेन्टली है। अनेबल टु वक इन्डिपेन्डेन्टली भन्नाले सहायता अथवा वाकर अथवा बैशाखी अथवा कुनै सपोर्ट नदिकन आफै इन्डिपेन्डेन्टली हिँड्न चाहिँ सक्नुहुन्न। त्यसै गरी 80% मान्छेमा चाहिँ डेली लाइफको कुनै न कुनै एक्टिभिटी चाहिँ आफूले गर्न नसक्ने हुन्छ। जस्तो आफ्नो लुगाहरू लाउन नसक्ने, बाथरुमहरू जान नसक्ने, घरमा सिँढी तलमाथि गर्न नसक्ने, यताउता आफ्नो ख्याल आफै गर्न नसक्ने, त्यो खालका समस्याहरू चाहिँ देखिन्छ। र ओस्टियोपोरोसिस कसरी डायग्नोज गर्ने, कसरी शंका गर्ने, मलाई छ कि छैन ओस्टियोपोरोसिस हैन, अथवा मेरो परिवारको कसैलाई छ कि छैन भनेर कसरी शंका गर्ने भन्दाखेरि अहिले मैले भने यो ओस्टियोपोरोसिसको रिस्क भएको मान्छे को छन् हैन। ओस्टियोपोरोसिसको रिस्क कसलाई हुने रहेछ, विशेष गरी महिलाहरूलाई उमेर हुँदै गइसकेपछि। अनि अर्को कुराहरू औषधि, विभिन्न खालको औषधि खाने हैन, धूम्रपान मद्यपान गरिरहने मान्छे, यो सबैको रिस्क भयो। अथवा फ्यामिली हिस्ट्री, पारिवारिक पहिल्यैदेखि अरूमा पनि छ, त्यस्तो छ भने त्यस्तो मान्छेले चाहिँ के स्ट्राइक हुनु पर्यो भन्दा मलाई चाहिँ ओस्टियोपोरोसिस हुन सक्छ भनेर अलिकति चाहिँ सजग हुनु पर्यो। त्यस्तो भएको केसमा चाहिँ चिकित्सकसँग सल्लाह लिनलाई एकदमै हिचकिचाउनु भएन है। ओस्टियोपोरोसिस भनेर ठ्याक्कै इङ्कित गर्न चाहिँ हामीले क्लिनिकल्ली चाहिँ इङ्कित गर्न चाहिँ डेक्सा स्क्यान भन्ने एउटा हुन्छ, विशेष खालको चाहिँ इमेजिङ प्रणाली हो। यो इमेजिङ प्रणाली हो। डेक्सा स्क्यान भनेको विशेष खालको एक्सरे हो। यो एक्सरे चाहिँ सबै ठाउँमा उपलब्ध छैन, काठमाडौँका विभिन्न ठाउँमा छ। र यो प्रविधिको बारेमा म धेरै भित्र जान चाहिनँ, किन भन्दा यो हाम्रो यो प्रेजेन्टेसनको स्कोप भन्दा अलिकति बाहिर हुन्छ र आवश्यक परेको खण्डमा पछि हामी यो बारेमा डिस्कस गर्न सक्छौँ। र एकचोटि चाहिँ ओस्टियोपोरोसिस छ मलाई भनेर डायग्नोसिस भइसकेपछि चाहिँ अब के गर्ने त भनेर है, ओस्टियोपोरोसिसको चाहिँ उपचार अथवा चाहिँ प्रिभेन्सन कसरी गर्ने भन्ने कुरामा पनि हामी सजग हुन जरुरी छ। हामी भन्छौँ नि यो कोभिडको अहिले पनि एकदम महामारी, विश्वव्यापी महामारी फैलिरहेछ। कोभिडको बेस्ट उपचार के हो त? कोभिडको बेस्ट उपचार भनेकै प्रिभेन्सन हो। कोभिडको बेस्ट उपचार भनेकै हैन, कोभिड सर्न नदिने, एकबाट अर्कोमा सर्न नदिने हो। सरिसकेपछि त उसले आफ्नो इफेक्ट देखाइहाल्छ। त्यसकारण त्यसै गरी यो ओस्टियोपोरोसिसको पनि द बेस्ट ट्रिटमेन्ट फर ओस्टियोपोरोसिस इज प्रिभेन्टिङ ओस्टियोपोरोसिस है। यसको प्रिभेन्सन नै यसको सबभन्दा ठुलो उपचार हो है। र प्रिभेन्सनमा सबैभन्दा दुईटा सबभन्दा महत्त्वपूर्ण कुराहरू भनेको डाइट, खानपान, र एक्सर्साइज भनेको शारीरिक व्यायाम है। मैले फेरि पनि औल्याउन चाहे, ओस्टियोपोरोसिस हुन नदिन अथवा ओस्टियोपोरोसिस प्रिभेन्ट गर्नलाई सबैभन्दा दुईटा मेन फ्याक्टर भनेको डाइट, खानपान र शारीरिक व्यायाम नै हो है। डाइट र खानपानको कुरामा गर्दाखेरि बच्चाबच्चीको उमेरमा जुन बेलामा चाहिँ हड्डीको एकदमै ग्रोथ हुन्छ, हड्डी एकदमै बढ्ने उमेर हुन्छ बच्चाबच्ची, त्यस्तो बेला विशेष ख्याल गर्नुपर्छ। त्यहाँदेखि कम्तीमा 18-20 वर्षसम्म चाहिँ 18-20 वर्षसम्म बच्चाबच्चीको डाइटमा चाहिँ क्याल्सियम र भिटामिन डी रिच डाइट चाहिँ हुनुपर्छ। र फिजिकल एक्टिभिटी पनि त्यही अनुसार हुन्छ। बच्चाबच्चीहरूलाई फिजिकल एक्टिभिटी गर्न भन्नै पर्दैन, फिजिकल्ली एक्टिभ हुन्छन्, एकदम इनर्जेटिक हुन्छन्, त्यो कुरा छ। र अभोइड स्मोकिङ, धूम्रपान मद्यपान चाहिँ गर्नु भएन है। त्यसै गरी वयस्कहरूमा के गर्न सकिन्छ भन्दा न्युट्रिसियस, एकदम पोषणयुक्त खानेकुरा, विशेष गरी क्याल्सियम, त्यसपछि रेगुलर एक्सर्साइज गर्ने, आफ्नो कार्य समयबाट निकालेर आफ्नो व्यस्तताका बावजुद पनि अलिकति समय दिन सकियो भने सेडेन्टरी लाइफस्टाइललाई अभोइड गर्ने हैन। त्यसपछि आरामपनलाई अभोइड गर्ने, हेभी ड्रिङ्किङ, मदिरापन अभोइड गर्ने, स्मोकिङ, धूम्रपान अभोइड गर्ने,
त्यो कुराहरू गर्न सकियो भने बोन हेल्थ अथवा बोनको मासलाई राम्रो बनाएर ओस्टियोपोरोसिसलाई हामीले प्रिभेन्ट गर्न सक्छौँ, ओस्टियोपोरोसिसबाट बच्न सक्छौँ। अर्को एकदम इस्यु भनेको ओस्टियोपोरोसिस भइसकेपछि पनि अर्को चाहिँ फ्र्याक्चरबाट कसरी बच्न सक्छौँ भन्दा लड्ने टेन्डेन्सी जुन हुन्छ, सिम्पल घरमै अथवा बाटोमा सिम्पल लडेर अल्झिएर अथवा लड्नलाई हामी लडाइँलाई कसरी कम गर्न सकिन्छ, कसरी चाहिँ लड्न कम हुन सक्छ, त्यो कुराहरू पनि विशेष इम्पोर्टेन्ट छ। त्यसमा पनि हामी एकछिन छलफल गर्छौँ। अब रह्यो प्रिभेन्सनका कुराहरू त मैले भने यहाँलाई। प्रिभेन्सनकै कुरा गर्दाखेरि अब क्याल्सियम रिच डाइट, क्याल्सियम चाहिँ हाम्रो शरीरमा चाहिँ पोषणमा चाहिँ केमा हुन्छ भन्दाखेरि डेरी प्रोडक्ट भनेको दुधजन्य पदार्थहरू है। दुधजन्य पदार्थ भन्नाले दुध भयो, त्यसपछि चाहिँ दही भयो, चिज भयो, यी लगायतका पदार्थहरूमा चाहिँ एकदम क्याल्सियम रिच हुन्छ है। अरू हुने भनेको चाहिँ ब्रोकली यहाँ देखिरहेछ, त्यसपछि सागजन्य पदार्थ र यो नट्सहरूमा चाहिँ एकदमै क्याल्सियम रिच हुन्छ। त्यसकारण यी कुराहरूको कन्जम्सनमा विशेष ध्यान पुर्याउन थालियो भने क्याल्सियम चाहिँ हामीले शरीरमा मोरलेस मेन्टेन गर्न सक्छौँ। हाम्रो औसत नेपालीको छाकमा चाहिँ के हुन्छ भन्दा 2 छाक खाना, दाल भात तरकारी हुन्छ र त्यसपछि बिचमा स्न्याक्सहरू अथवा भनौँ न दिउँसो स्न्याक्सहरू खाजाहरू खाइन्छ। औसत नेपालीको दाल भात तरकारीहरूको खानामा चाहिँ एउटा ठुलो ग्लास, एउटा 250 ml को ग्लासको 1 ग्लास दुध डेली खान सकियो भने चाहिँ सरदर हामीले दैनिक क्याल्सियमको हाम्रो मात्रा चाहिँ पुरा गर्न सक्छौँ। फेरि पनि मैले रिपिट गरेँ, औसत नेपालीको खाना जुन हुन्छ त्यो बाहेक 250 ml ग्लास दुध चाहिँ 1 ग्लास दुध दिनमा हामीले चाहिँ खपत गर्न सकियो, सेवन गर्न सकियो भने चाहिँ डेली क्याल्सियम र शरीरलाई चाहिने क्याल्सियमको मात्रा चाहिँ हामीले लगभग चाहिँ पूर्ति गर्न सक्छौँ। ठ्याक्कै एक दिन लाएर यति भन्न सकिन्न, तर लगभग एभरेज क्याल्सियम चाहिँ हामीले पूर्ति गर्न सक्छौँ। क्याल्सियमको रिक्वायरमेन्ट चाहिँ विशेष अवस्था जस्तो गर्भ अवस्था अथवा चाहिँ बच्चालाई दुध खुवाइरहेको महिलाहरूमा विशेष गरी अलिकति बढेको हुन्छ, त्यस्तो अथवा ओल्ड एजमा अलिकति बढेको हुन्छ उमेर बढ्दाखेरि, त्यस्तो केसमा चाहिँ थेराप्युटिकल्ली भन्नाले चिकित्सकहरूको सल्लाह अनुसार क्याल्सियम जन्य भएका औषधिहरू पनि सेवन गर्न, क्याल्सियम जन्य औषधिहरू पनि थप्न सकिन्छ। त्यसको डिस्कसन हामी छुट्टै गर्नेछौँ है। त्यसपछि भिटामिन डी भनेको पनि क्याल्सियमको शरीरमा क्याल्सियमको लेभल बढाउनको लागि भिटामिन डी पनि उत्तिकै जरुरी छ। भिटामिन डी चाहिँ हाम्रो शरीरमा घामबाट शरीरलाई एक्सपोज गरियो भने भिटामिन डीले घामको रेस्पोन्सबाट शरीरमा भिटामिन डी बन्न एकदमै हेल्प गर्छ। हाम्रो शरीरमा जब घामका किरणहरू पर्छन् त्यसपछि स्किन, हाम्रो छालामा चाहिँ भिटामिन डी बन्ने प्रोसेस चाहिँ बल्ल सुरु हुन्छ। त्यसकारण घामको किरणबाट चाहिँ विचलित भएका अथवा जो चाहिँ भित्रै अफिसमै काम गरिरहेका हुन्छन्, घाममा बाहिर एक्सपोज भएको हुँदैन, त्यस्तो मान्छेमा चाहिँ विशेष गरी भिटामिन डी को कमी देखिन्छ र भिटामिन डी को कमीले अल्टिमेटली क्याल्सियमको पनि समस्या देखिन्छ र त्यस्तो बिरामीलाई ओस्टियोपोरोसिसको समस्या देख्न सकिन्छ। र यो ओस्टियोपोरोसिसको प्रिभेन्सन भइसकेपछि त्यसपछि अर्को मेडिकल ट्रिटमेन्ट पनि हुन्छ ओस्टियोपोरोसिसमा। मेडिकल ट्रिटमेन्ट, सर्जिकल ट्रिटमेन्ट है, चिकित्सकीय ट्रिटमेन्ट अथवा कुन औषधिहरू, विभिन्न खालका औषधिहरू पनि हुन्छन्। ओस्टियोपोरोसिस भइसकेपछि चाहिँ यसलाई कसरी रोक्न सक्ने भन्ने विभिन्न खालका औषधिहरू हुन्छन्। ती औषधिहरूको बारेमा डिस्कसन गर्न थालियो भने अहिले हाम्रो यो प्रेजेन्टेसनको स्कोप भन्दा धेरै बाहिर पुग्छ र त्यो औषधिको बारेमा डिस्कसन हामीले अर्को प्लेटफर्ममा गर्न सक्छौँ। अहिले चाहिँ मैले सरदर हामीले आफ्नै घरमा अथवा छिमेकमा, घरमा वरिपरि नै आफैले के कुरामा ध्यान दिएर चाहिँ ओस्टियोपोरोसिस अथवा लड्नबाट बच्न सकिन्छ ती कुराहरूमा मैले ध्यान दिन खोजेँ, ती कुराहरूमा मैले फोकस गर्न थालेँ। मेडिकल ट्रिटमेन्ट चाहिँ यो प्रेजेन्टेसनको स्कोप भन्दा अलिकति बाहिर भएकोले मैले त्यो कुरा चाहिँ इन्क्लुड गर्न सकिनँ। र उमेर पुगिसकेपछि वृद्ध अवस्थामा मान्छे लड्ने भनेको एकदमै कमन समस्या हो है। त्यो लडेर नै गर्दाखेरि ओस्टियोपोरोसिस भएको हड्डी फ्र्याक्चर हुने रहेछ। त्यो ओस्टियोपोरोसिस भएको हड्डी फ्र्याक्चर भइसकेपछि के कस्ता समस्या हुने रहेछन्, शारीरिक समस्या मात्रै नभई मनोवैज्ञानिक, सामाजिक, पारिवारिक के कस्ता आर्थिक समस्याहरू के हुन्छन् त्यो सबै हामीले प्रस्तुत गर्यौँ। र 1 नम्बर रिस्क भनेको चाहिँ पोस्चुरल हाइपोटेन्सन भन्छौँ। पोस्चुरल हाइपोटेन्सन भनेको हामी सबैले पनि यङ अवस्थामै पनि एल्डरली उमेर वृद्धले मात्र होइन, यङ मान्छेले पनि हामीले चाहिँ अनुभव गरेको हुनुपर्छ। अथवा बेडमा सुतेर उठ्दाखेरि अथवा कुनै कुर्सीमा बसेर झ्याप्प उठ्दाखेरि हामीलाई चक्कर लाग्छ है। धेरै जसो हामीले चाहिँ अनुभव गरेको हुनसक्छ। बेडबाट सुतेर झ्याप्प उठ्दाखेरि हामीलाई चाहिँ एकदम टाउको एकदम घुमाए जस्तो होइन, चक्कर आए जस्तो चिटचिट हुने हुन्छ। त्यसलाई के भन्छौँ भन्दा हामी पोस्चुरल हाइपोटेन्सन। पोस्चुरल भनेको पोस्चरसँग रिलेटेड भनेको सुतेर उठ्दाखेरि भनेपछि पोस्चरसँग रिलेटेड भयो। हाइपोटेन्सन भनेको ब्लड प्रेसरमा कमी हुने है। हामी सुतेर उठ्दा पोजिसन चेन्ज गर्दा हुने ब्लड प्रेसरमा कमी हुने यो समस्यालाई पोस्चुरल हाइपोटेन्सन भन्छौँ। विशेष गरी
ओल्ड मान्छे अथवा वृद्ध अवस्थामा चाहिँ यो समस्या अझै बढी हुने भएकोले यो पोस्चुरल हाइपोटेन्सन चाहिँ एउटा ठुलो कारण हो है। एल्डरली मान्छेहरू लड्ने कारण चाहिँ पोस्चुरल हाइपोटेन्सन। अर्को भनेको विभिन्न खालका औषधिहरू है, औषधिका साइड इफेक्ट। जति उमेर बढ्दै गयो त्यही अनुसार हाम्रो समस्याहरू विभिन्न खालका समस्या जस्तो प्रेसर, सुगर, कोलेस्ट्रोल, मुटुका समस्या, त्यसपछि चाहिँ किडनीको समस्या, यो प्रकारका विभिन्न औषधिहरू हामीले सेवन गरिरहेका हुन्छौँ। धेरै औषधि जति सेवन गरिन्छ औषधिका साइड इफेक्ट पनि त्यही अनुसारका हुन्छन् र औषधिहरू लगभग 3-4 वटा भन्दा बढी औषधि खाने, औषधि सेवन गर्ने मान्छेहरूमा चाहिँ अलिकति लड्ने टेन्डेन्सी, यतिकै हिँड्दै पनि लड्ने टेन्डेन्सी अलिकति बढी देखिएको पाइन्छ। त्यसै गरी उमेर बढ्दै गइसकेपछि मांसपेशीहरू पनि कमजोर हुँदै जान्छ, मांसपेशीहरू पनि यङ मान्छेको जस्तो चाहिँ बलियो हुँदैन र त्यसकारण चाहिँ ब्यालेन्स है, मान्छेको ब्यालेन्स, हिँड्दाखेरि स्ट्रेन्थ कम हुन्छ है, शरीरमा बल कम हुन्छ र ब्यालेन्स चाहिँ कम हुन्छ। त्यो ब्यालेन्स कम भएको कारण पनि मान्छे डगमगाएर अथवा केही भएर लड्ने टेन्डेन्सी हुन्छ। अर्को लड्ने कारण भनेको चाहिँ भिजन है, उमेर बढ्दै गइसकेपछि विभिन्न कारणले गर्दाखेरि हाम्रो भिजन, हाम्रो देखाइमा आँखाको शक्तिमा पनि अलिकति कमी आउँछ। आँखाको शक्तिमा कम आउँदाखेरि पनि यताउता ठोकिएर अथवा अल्झिएर हामी लड्न सक्छौँ है, त्यो पनि एउटा कारण हो। अर्को भनेको पार्किन्सन्स डिजिज भन्छौँ हामी, त्यसमा पनि हुन्छ। विभिन्न खालका मुटुका समस्याहरूमा, मुटुको चालका समस्याहरूमा पनि यस्तो समस्या देखिन सक्छ है। र हामीले यो लड्ने टेन्डेन्सी चाहिँ ओल्ड एजमा अथवा कोही पनि लड्ने टेन्डेन्सीलाई कसरी न्यूनीकरण गर्न सकिन्छ त्यतातिर मैले अलिकति फोकस गर्न चाहेँ, जुन चाहिँ हामीले दिनदिनै आफ्नो घरमा पनि प्र्याक्टिस गर्न सक्छौँ, आफ्नो घरमा अथवा वरिपरि सबैलाई एडभाइस गर्न सक्छौँ, यसो नगरौँ उसो नगरौँ भनेर। एउटा भनेको पोर लाइटिङ भनेको हाम्रो चाहिँ लाइटको सोर्स, सनलाइटको सोर्स होस् कि अथवा चाहिँ आर्टिफिसियल इलेक्ट्रिक बल्बको स्रोत होस्, त्यो लाइट चाहिँ पोर लाइट, एकदमै यो हामीले सिडीमा हेरौँ त यहाँ देखिरहेको छ एकदमै पोर लाइट छ, यस्तो लाइटमा भयो भने त यङ मान्छे पनि लड्छ। भनेपछि एउटा पोर लाइटिङ है भनेको लाइटको सोर्स एकदमै कमजोर छ भने यस्तो ठाउँमा चाहिँ लड्ने टेन्डेन्सी एकदमै बढी हुन्छ। त्यसकारण लाइटको सोर्स चाहिँ एकदम राम्रो बनाउन आवश्यक छ है। अर्को समस्या भनेको के हुनसक्छ, यो चाहिँ घर बाहिरको देखाएँ मैले, अनइभन सर्फेस है, खल्ड्याङ खुल्डुङ परेको सर्फेसहरू हुन्छ, कसैको हाम्रो घरमा आँगनमा पनि हुनसक्छ। त्यस्ता सर्फेसहरू सकेसम्म हामीले न्यूनीकरण गर्न सक्यौँ भने लड्न अथवा वृद्ध अवस्थामा लड्ने टेन्डेन्सीलाई कम गर्न सक्छौँ। त्यसै गरी अर्को भनेको यो एक्जाम्पल हेरौँ त हामीले है, कति राम्रो सिडी छ, हेर्दाखेरि एकदमै राम्रो सिडी छ, तर वृद्ध अवस्थाको मान्छे अलिकति केही समस्या भयो भने अलिकति लडेर खच्याउने भने समात्ने ठाउँ छैन कतै पनि है, राम्रो भएर हेर्दाखेरि राम्रो मात्र भएर भएन है। यस्तो सिडीहरूमा सकेसम्म एक साइडमा नभए दुवै साइडमा रेलिङहरू राख्न सकियो भने लडेर हुने समस्याहरू धेरै नै प्रिभेन्ट गर्न सकिन्छ, यहाँहरूले आफैले देख्न सक्नुहुन्छ। त्यसै गरी बाथरुम टोयलेट जुन चाहिँ चिप्लो ठाउँ हुन्छ त्यस्तो ठाउँमा चाहिँ हामीले चाहिँ समाउने ह्यान्डलहरू अथवा बारहरू त्यस्तो राखिदिएनौँ भने त्यस्तो ठाउँमा पनि धेरै एक्सिडेन्ट भइरहेको हुन्छ। धेरै जसो महिलाहरू अथवा भनौँ धेरै जसो वृद्धहरू हाम्रो हस्पिटलमा पनि अथवा क्लिनिकल प्र्याक्टिसमा के भएर लड्नु भयो भन्दा बाथरुममा लडेर चिप्लिएर लडेको भन्नुहुन्छ। सिम्पल बाथरुममा लड्नलाई हामीले बाथरुममा त्यो चाहिँ होल्ड गर्ने बारहरू, रेलहरू अलिकति राख्न सक्यौँ, मोडिफाई गरेर राख्न सक्यौँ भने त्यो चाहिँ लड्ने समस्याहरू धेरै न्यूनीकरण गर्न सकिन्छ। अर्को भनेको चाहिँ लुज कार्पेट, जस्तो गलैँचाहरू अलिकति चिप्लो खालको अथवा सरिराख्ने गलैँचाहरू हाम्रो लिभिङ रुममा अथवा कति रुममा गलैँचाहरू सरिराख्ने छ भने त्यस्तो गलैँचाहरूको कारण पनि लड्ने हुन सक्छन्। त्यसै गरी चाहिँ वेट सर्फेस भनेको चिप्लो, जहाँ चाहिँ पानी जमिरहेको छ अथवा पानी खेलिरहेको छ, चिप्लो खालको सर्फेसमा चाहिँ एकदमै लड्ने टेन्डेन्सी हुन्छ है। र यो सबै गर्नलाई हामीले चाहिँ अलिकति प्रोएक्टिभ पनि हुनु पर्यो है। प्रोएक्टिभ भनेको आफै पनि सजग भएर चाहिँ अलिकति हेर्नु पर्यो, आफूमा रिस्क फ्याक्टर छ, अघि हामीले भने जस्तो ओस्टियोपोरोसिस मलाई हुनसक्छ है भन्ने एउटा अनुमान लागेको छ भने चिकित्सकसँग है आवश्यक समयमा सल्लाह लिनु पर्यो। त्यसपछि रेगुलर वेट बियरिङ एक्सर्साइज गर्नु पर्यो। त्यसपछि डाइटबाट हुन्छ कि औषधिको माध्यमबाट हुन्छ, रेगुलर एडिक्वेट क्याल्सियम र भिटामिन डी को मात्रा चाहिँ हाम्रो शरीरलाई पूर्ति हुने गरी कम्प्लिट गर्नु पर्यो। त्यसै गरी आफ्नो मेडिकेसन, औषधिहरू धेरैवटा औषधि खाइराख्नु भएको छ भने त्यो औषधि चाहिँ चिकित्सकसँग बेला बेलामा सल्लाह लिनु पर्यो, यो औषधि मेरो के छ, ठिक छ कि छैन, यो औषधिले के छ साइड इफेक्ट, के कम गर्दा हुन्छ कि के छ भनेर बेला बेलामा चाहिँ चिकित्सकसँग सल्लाह चाहिँ हामीले लिइरहन सक्छौँ। यी कुराहरू हामीले आफ्नै लेभलबाट, व्यक्तिगत लेभलबाट अथवा परिवारको लेभलबाटै गर्न सक्छौँ। यी कुराहरू सिक्नलाई अथवा यी कुराहरू गर्नलाई हामीले कसैसँग जानै पर्दैन, कसैसँग सिक्नै पर्दैन अथवा हस्पिटल जानै पर्दैन। यस्तो यो कुराहरू आफैले पनि विचार गरेर आफैले पनि आफ्नो घरमा, आफ्नो परिवारमा लागू गर्न सक्छौँ हामीले। एउटा सिम्पल एक्सर्साइज मैले यहाँ फोटोमा देखिए जस्तै देखाउन खोजेँ।
यो चाहिँ ब्यालेन्स अलिकति इम्प्रुभ गर्नलाई, ब्यालेन्स भनेको शरीरको ब्यालेन्स र स्ट्रेन्थ इम्प्रुभ गर्नलाई चाहिँ अलिकति गर्न सक्छौँ। यसमा चाहिँ के गर्ने भन्दा एउटा चेयर अगाडि राख्ने, चेयरमा जस्ट टच गरेर सपोर्ट लिएर चाहिँ एउटा खुट्टा टेकेर उभिने, 10 सेकेन्डसम्म उभिने, 10 सेकेन्डसम्म उभिसकेपछि त्यसपछि यो क्रम चाहिँ 3 चोटि रिपिट गर्ने है। 10 सेकेन्डसम्म 3 चोटि गरिसकेपछि पहिला दाहिने खुट्टा गरिसकेपछि त्यसपछि देब्रे खुट्टा गर्ने। यी प्रकारका एक्सर्साइजहरू हामीले युट्युबको माध्यमबाट पनि ब्यालेन्स एक्सर्साइज, ब्यालेन्स सम्बन्धी एक्सर्साइजहरू युट्युबका माध्यमबाट पनि विभिन्न खालका एक्सर्साइजहरू आफै पनि सिक्न सक्छौँ। अघि मैले भने जस्तै यो बाथरुमहरू हेर्नुहोस् त कति राम्रो देखिया छ। यहाँ चाहिँ हजुरको बाथरुमको कमोडको साइडमा पनि हजुरको रेल राखिएको छ हैन। मुख धुने चाहिँ वास बेसिनमा पनि रेल राखिएको छ हैन, कमोडको साइडमा पनि छ र अरू ठाउँमा पनि छ। त्यसै गरी फ्लोर, यो बाथरुमको फ्लोर जुन छ यो चाहिँ चिप्लो देखिँदैन। यो प्रकारको हाम्रो प्रिभेन्टिभ स्ट्र्याटेजी राख्न सकियो, जहाँ चाहिँ वृद्ध अवस्थाका चाहिँ वृद्ध हाम्रो अग्रजहरू बस्नुहुन्छ, जो घरमा वृद्ध अवस्थाका मानिसहरू हुनुहुन्छ। यो प्रकारका प्रिभेन्टिभ स्ट्र्याटेजी, यो बाथरुममा गरिने यति प्रिभेन्टिभ स्ट्र्याटेजीले हजुरको लगभग 50% नै लड्ने र फ्र्याक्चर हुने समस्याहरू चाहिँ हामीले न्यूनीकरण गर्न सक्छौँ है। त्यसै गरी अर्को भनेको चाहिँ हाम्रो वर्षको एकचोटि अलिकति चाहिँ 65 वर्ष 60 वर्ष 65 वर्ष भइसकेपछि वर्षको एक वर्षपछि चाहिँ आँखाको ज्योति, हाम्रो आँखाको भिजन है, आँखाको पावर के कस्तो छ, आँखामा के कस्ता समस्याहरू छन्, त्यो समस्याहरू छ भने चाहिँ हामीले वर्षको एकचोटि चाहिँ चेकअप गराउन जरुरी छ है। र घरमै पनि अरू मोडिफिकेसन, यो बाथरुममा त एउटा मोडिफिकेसन भयो मैले अघि भने जस्तै सिडीमा पनि रेलहरू राख्ने हैन, ह्यान्डरेलहरू सपोर्टहरू हातले समाएर हिँड्न मिल्ने ह्यान्डरेलहरू राख्ने। त्यसै गरी चाहिँ पहिलो र अन्तिम स्टेप जुन सिडीमा हुन्छ त्यसलाई चाहिँ पेन्ट गरेर हुन्छ कि कसरी हुन्छ त्यसलाई चाहिँ डिस्टिङली मान्छे लड्ने टेन्डेन्सी भनेको पहिलो स्टेप र अन्तिम स्टेपमै धेरै हुन्छ। किन भन्दा त्यो अलिकति छ्याप्प अलिकति यहाँ टेके भन्दाखेरि नमिलेर ठ्याक्क लड्ने टेन्डेन्सी देखिएको हुन्छ। त्यसै गरी चाहिँ सावर अथवा बाथरुमहरूमा युजली लड्ने टेन्डेन्सी हुँदा चाहिँ त्यहाँ चाहिँ एउटा त रेल हामीले सपोर्ट गर्ने रेल राख्न सक्यौँ। अर्को भनेको चाहिँ स्किन नहुने, नचिप्लिने खालका चाहिँ म्याटहरू पाइन्छन्। नचिप्लिने खालका म्याटहरू अथवा टाइलहरू, बाथरुमका टाइलहरू राख्दाखेरि नचिप्लिने खालका प्रयोग गर्न सकियो भने पनि लड्ने टेन्डेन्सी धेरै कम गर्न सकिन्छ। त्यसै गरी घरमा हुने तारहरू अथवा भुइँमा खेलिरहेका तारहरू जुनमा चाहिँ अल्झेर लड्ने टेन्डेन्सी हुन्छ, त्यो तारहरूलाई सकेसम्म साइडमा राख्ने अथवा वालमा राख्ने, त्यो टेन्डेन्सी गर्न सकिन्छ। त्यसै गरी घरको लाइट एडिक्वेट, एकदमै उज्यालो चाहिँ अलिकति एकदमै उज्यालो हुनु पर्यो, एडिक्वेट उज्यालो हुनु पर्यो। अँध्यारो भयो भने त्यहाँ लड्ने समस्या हुनसक्छ। सकेसम्म बेडरुममै बेड स्विचको व्यवस्था गर्न सकियो भने पनि उठ्दाखेरि यताउता गरेर लड्ने टेन्डेन्सी कम हुन्छ। त्यसै गरी फोन छ भने फोन पनि एकदमै चाहिँ सजिलो ठाउँमा राख्ने, फोन आयो भनेर अलिकति हतार गरेर जाँदाखेरि पनि लड्ने टेन्डेन्सी देखिएको छ। त्यो सबै कुराहरूलाई चाहिँ हामीले आफ्नै घरमा पनि आफ्नै सानो एउटा प्रयासले पनि यो धेरै कम गर्न सकिन्छ। र यो लडेर फ्र्याक्चर भइसकेपछि के कति समस्याहरू हुन्छन् त्यो हामीले अघि नै बुझिसकेका छौँ। र त्यो समस्याहरूलाई चाहिँ रोकथाम गर्न अथवा हुन नदिन हाम्रो सानो प्रयास नै चाहिँ एकदमै काफी छ भन्ने कुरालाई म स्ट्रेस दिँदै स्टे होम स्टे सेफ भन्दै यो कोभिड-19 को बेलामा स्टे होम स्टे सेफ भन्दै आफ्नो र आफ्नो परिवारको स्वास्थ्यलाई एकदमै चाहिँ प्रायोरिटीमा राख्नलाई यहाँहरूसँग अनुरोध गर्दै मेरो यो सानो प्रेजेन्टेसन यही टुङ्ग्याउँछु र डिस्कसनको फ्लोरलाई म ओपन राख्न चाहन्छु। हस्, योलाई हटायो भने सजिलो हुन्छ हेर्न। हजुर, मैले यो स्क्रिनलाई आउट गरिदिने। हजुर, जीवन कुमार मल्लजीले क्वेसन राख्नु भएको छ एउटा। उहाँले चाहिँ नि जीवनजी चाहिँ नि आफै राख्नु न ल। उहाँले चाहिँ अनम्युट गरेर गर्नु त जीवनजी। हस् ल थ्याङ्क यू डाक्टर सर। म जीवन मल्ल। एकदम राम्रो प्रेजेन्टेसन गर्नुभयो, एकदमै काम लाग्ने हाम्रो लागि त। अब यो ओल्ड एजको लागि त ओस्टियोपोरोसिस ठुलो प्रब्लमको रूपमा पनि छ। अनि धेरै हाम्रो चाहिँ खानपिनको व्यवहारका कुराहरू भयो। यो जीवन भिडियो देखाउनु न जीवनजी। ए भिडियो भएन है, सरी। ल, खानपिनका कुराहरू भयो। अनि औषधिहरू धेरै प्रयोग गर्नुपर्ने, त्यसले पनि समस्या देखिन्छ। अब एउटा चाहिँ यो महिलाहरूको धेरै यो पाठेघरको अपरेसन गरेर निकाल्ने, तिनीहरूको एउटा ठुलो समस्या देखाएको छ। ठुलो सङ्ख्या छ यो नेपालमा। तिनीहरूको लागि त्यो प्रिभेन्सनको लागि चाहिँ के छ उपाय ओस्टियोपोरोसिसबाट बच्ने? अर्को यो
स्टेरोइड औषधिहरू खाइराखेका हुन्छन् त्यसबाट पनि त्यो ओस्टियोपोरोसिस हुने भएको हुनाले त्यसलाई प्रिभेन्सन गर्न के छ उपाय? अर्को यो चिया, धेरै चिया खानेहरू पनि हुन्छन्, चिया र त्यो ओस्टियोपोरोसिसको बिचमा रिलेसन हुन्छ कि हुँदैन? हस् धन्यवाद। मैले सुरुको प्रश्नलाई यहाँको प्रश्नलाई लिन चाहे। हिस्टेरेक्टोमी भन्नाले चाहिँ पाठेघर फालिएको महिलाहरू, पाठेघर फालेको महिलाहरूमा चाहिँ विशेष गरी के हुन्छ भन्दाखेरि पाठेघर मात्रै नफालिकन ओभरी भनेको अंडाशय पनि त्यही अपरेसनमा फालिएको हुन्छ। अंडाशय भनेको हाम्रो शरीरमा इस्ट्रोजेन नामक हर्मोन प्रोड्युस गर्ने चाहिँ अङ्ग भनौँ, अङ्ग अथवा ग्रन्थि हो। इस्ट्रोजेनको इन्फ्लुएन्स चाहिँ शरीरमा हटिसकेपछि त्यस कारणले गर्दाखेरि हिस्टेरेक्टोमी गरिसकेको महिलाहरूमा चाहिँ विशेष गरी ओस्टियोपोरोसिसको समस्या चाहिँ एकदमै देखिन सकिन्छ। हजुरले यसलाई कसरी कम गर्न सकिन्छ अथवा ट्रिटमेन्ट के गर्न सकिन्छ भनेर सोध्नुभयो। यसमा के गर्न सकिन्छ भन्दा अर्ली फेजमा स्क्रिनिङ अलिकति क्राइटेरिया एउटा हेर्न सकियो भने अलिकति राम्रो हुन्छ। जस्तो हामीले के एडभोकेट गर्छौँ भन्दा क्लिनिकली पनि 65 वर्ष कटिसकेपछि हरेक महिलाहरूमा चाहिँ बोन मिनरल डेन्सिटी भन्ने हुन्छ। 65 वर्ष इरेस्पेक्टिभ अफ अरू कुरा, अरू कोमोर्बिड कन्डिसन, 65 वर्ष भइसकेको महिलाहरूमा चाहिँ बोन मिनरल डेन्सिटी चाहिँ हामीले सबै महिलाहरूमा गराउनलाई भनेर चाहिँ एडभोकेट गर्छौँ। बोन मिनरल डेन्सिटीबाट के थाहा हुन्छ भन्दा ओस्टियोपोरोसिसको लेभल के छ, ओस्टियोपेनिया भन्छौँ होइन, त्यसपछि सिभियर छ कि माइल्ड मोडरेट सिभियर के छ, त्यही अनुसार फ्र्याक्चरको रिस्क के छ त्यही अनुसार हामीले एसेसमेन्ट गर्न सक्छौँ। र त्यही अनुसारले फ्र्याक्चर भएको छ भने त त्यसको म्यानेजमेन्ट त्यही अनुसार अर्कैतिर पुगिहाल्यो होइन, त्यो यहाँ हामीले डिस्कसन गर्नु भएन। त्यसपछि फ्र्याक्चर छैन भने हामीले विभिन्न खालका औषधिहरू पनि सुरु गर्छौँ। डाइट, प्रिभेन्टिभ र डाइटको कुराहरू त हामीले डिस्कसन गरिसकेका छौँ। त्यो बाहेक पनि मेन हामीले युज गर्ने औषधि भनेको बिसफोस्फोनेट्स नामक औषधिहरू भनेर सुरु गर्छौँ। त्यो औषधि खाएर पनि गर्न सकिन्छ र सुईबाट पनि लाउन सकिन्छ। हामीले धेरै जसो अलिकति ओस्टियोपोरोसिस भएको मान्छेहरूलाई कमनली गर्ने भनेको बिसफोस्फोनेट जोलेड्रोनिक एसिड भन्ने इन्जेक्सन हुन्छ। लगभग त्यसको कस्ट चाहिँ 44-45 5,000 जस्तो पर्छ। चिकित्सककै निगरानीमा चाहिँ यो चाहिँ वर्षको एकचोटि लाउने इन्जेक्सन हो। त्यसै गरी सिग्निफिकेन्ट ओस्टियोपोरोसिस भएको महिलाहरूमा चाहिँ हामीले यो जोलेड्रोनिक एसिड चाहिँ लगाउनलाई सल्लाह दिन्छौँ। ल ठिक छ। अनि अर्को अलि लामो प्रश्न चाहिँ नि हाम्रो कल्याण पन्त सरको छ। त्योभन्दा अगाडि छोटो प्रश्न कमला शर्माज्यूको रहेछ। उहाँले के सोध्नु भएको छ भने घुँडा देख्ने व्यक्तिलाई उफ्रन हुन्छ कि हुँदैन भन्नुभएको छ। घुँडा दुख्यो भने उफ्रन गर्न, एक्सर्साइज गर्न कतिको हुन्छ भनेर। हजुर, हस् धन्यवाद। घुँडा दुख्ने भनेको एकदमै ब्रोड कुरा भयो। घुँडा के कारणले दुखेको छ भनेर सुरुमा पत्ता लगाउनु पर्यो होइन। घुँडा त चोटपटक लगाएर पनि दुख्न सक्छ अथवा उमेर हुँदै गइसकेपछि चाहिँ कार्टिलेज डिजेनरेसन भएर ओस्टियो आर्थराइटिस भएर पनि कमनली हुने भनेको चाहिँ ओस्टियो आर्थराइटिस भएर घुँडा दुख्न सक्छ है। अब त्यो के कारणले घुँडा दुखेको छ आइडेन्टिफाई गरेर मात्रै त्यसपछि फिजिकल एक्सर्साइज के कस्तो छ त्यसमा चाहिँ सजेस्ट गर्न सकिन्छ। जस्तो ओस्टियो आर्थराइटिसै भइसकेको मान्छेहरूमा पनि उफ्रनै नहुने भन्ने चाहिँ हुँदैन, तर एकदमै सिभियर छ, पेन एकदमै सिभियर छ, पेनले गर्दाखेरि दुखाइको कारणले गर्दाखेरि राति सुत्न पनि अप्ठ्यारो भएको छ अथवा टोयलेट घरमा यताउतै गर्नु पनि अप्ठ्यारो भएको छ भने त्यस्तो मान्छेहरूमा त उफ्रेर कुनै पनि फाइदा हुँदैन। बाँकी रह्यो मन्द अलि हल्का दुखाइ छ जुन चाहिँ ओस्टियो आर्थराइटिसमा अर्ली स्टेज छ भने अथवा उफ्रँदा अथवा चाहिँ हिँड्दा एक्सर्साइज गर्दाखेरि चाहिँ यो हाम्रो क्वाड्रिसेप्स अथवा घुँडाको वरिपरिको मसलहरूको स्ट्रेन्थ बढ्ने हुनाले त्यस्तो एक्सर्साइजहरू चाहिँ सकेसम्म हामी रेकमेन्ड नै गर्छौँ। होइन यसको पूरक प्रश्न चाहिँ केही स्पेसल समस्या भएर यहाँको हो भने कमलाजीले चाहिँ नि खोलेर राख्नु भएको छ के समस्या स्पेसिफिक समस्या के हो त्यही अनुसारले हामीले राख्नुहोस् न। चाहिँ अनम्युट गरेर राख्नु त। मैले अनम्युट गर्न यहाँलाई दिइसकेँ। सर नमस्कार। नमस्कार। होइन यो धेरै जस्तो महिलाहरूको चाहिँ कोहीको खिइन थालेको अनि कोहीको खिसकेको तिनीहरूको चाहिँ उफ्रँदाखेरि झन् दुख्यो भन्ने समस्या आउँछ एक्सर्साइज गर्दा। अनि ढाड पनि त्यो हड्डी खिएको उहाँहरूको लागि हुन्छ कि हुन्न भनेर। मेरो त अलिअलि कहिलेकाहीँ यो देब्रे गोडा अलिअलि दुख्छ, सधैँ दुख्दैन। अनि त्यो भएर हजुरलाई सल्लाह गर्न लाग्यो। खिएको छैन भनेर चाहिँ हेर्दाखेरि खिसकेको छैन, अब जोगाउनु भन्छ डक्टरले चाहिँ धेरै नउफ्रनी भन्ने हुँदो रहेछ। अनि त्यो भएर चाहिँ धेरैको महिलाहरूको धेरै समस्या होला नि।
हजुर हजुर हस् धन्यवाद। होइन उफ्रने एक टाइपको एक्सर्साइजहरू हजुरले के कुन एक्सर्साइज गर्नुहुन्छ? टिपिकल्ली उफ्रने नै भन्दाखेरि अलिकति मलाई अलिकति अनौठो नै लाग्यो होइन। त्यो प्राय जसो उफ्रिने भनेको त्यो योगासनको चाहिँ नि त्यो गर्ने अलि एउटा त्यो स्केटिङ के यस्तो डोरी जस्तो होला अर्को खालको अथवा एक्सर्साइज रामदेवको एक्सर्साइजको उफ्रिने होला कस्तो हो यहाँले केही छ स्पेशल? उफ्रनेमै ठ्याक्कै यसरी भनेर स्पेसिफिक त केही पनि छैन, तर हजुरको समस्या चाहिँ सुन्दाखेरि चाहिँ ओस्टियोपोरोसिस नभइकन ओस्टियो आर्थराइटिस भन्छौँ हामी होइन, त्यो खालको समस्या हुनसक्छ। किन भन्दा घुँडा अलिअलि दुख्ने बेला बेलामा दुख्ने समस्या भनेको ओस्टियोपोरोसिस आफैले चाहिँ फ्र्याक्चर नभइकन कुनै पनि लक्षण देखाउँदैन। ओस्टियो आर्थराइटिस भन्नाले घुँडाको कुरकुरे हड्डी अथवा कार्टिलेजको डिजेनरेसन है, यो भनेको कार्टिलेज चाहिँ बुढो भएको है, घुँडाको कार्टिलेज बुढो भएको कारण घुँडा खिँदै जाने समस्या कमनली जुन भन्छौँ त्यो समस्या चाहिँ त्यो कुन लेभलमा छ, ग्रेड 1, 2, 3, 4 भन्छौँ हामी, त्यसको ग्रेड हेरिकन चाहिँ त्यसपछि उफ्रिने नउफ्रिने त्यसपछि डिटरमाइन त्यसपछि हामीले सल्लाह दिन सक्छौँ। अर्ली स्टेजमा कार्टिलेज राम्रै छ, जोइन्ट स्पेस राम्रै छ देखिया छ भने त्यस्तो अवस्थामा उफ्रेर फाइदै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तर अलिकति एडभान्स अलिकति धेरै नै भइसकेको छ, खुट्टाहरू नै अलिकति बाङ्गो हुन थालिसकेको छ, त्यसपछि चाहिँ एकदमै खुट्टाहरूमा हड्डीहरू पनि यताउता साइडबाट पलाउन थालिसकेको छ, त्यस्तो अवस्थामा छ भने चाहिँ त्यसले दुखाइलाई नै झन् बढी गर्छ। त्यही भएर जेनरलाइज नगरिकन यहाँको आफ्नो इन्डिभिजुअलाइज गर्न जरुरी छ यो समस्यालाई चाहिँ भन्ने म भन्न चाहन्छु। थ्याङ्क यू। एउटा क्वेसन राखौँ है। हजुर हजुर थ्याङ्क यू, राम्रो थियो, धेरै युजफुल थियो धेरै। एउटा क्वेसन सोध्नु मन लाग्यो, यो मलाई चाहिँ अलिक के प्रब्लम भयो भने म रेखा श्रेष्ठ इन्जिनियर हो है हजुर, अनि यो खुट्टाको चाहिँ पाइतालामा चाहिँ फुटमा चाहिँ दुख्न थालेको अहिले सायद 1.5 महिना जति मात्र भयो। अनि यो लकडाउनले गर्दाखेरि चाहिँ चेक एक्सरे लिन जान पाइएन होइन, अनि मैले घरमा युट्युब हेरेर आफै अलिकति एक्सर्साइज गरेको छु। त्यो खुट्टाको फुटमा के हो एकदम दुख्ने हो, एकदम दुख्ने। विशेष गरी बिहान सुतेर उठ्दाखेरि कस्तो हुन्छ? सुतेर उठ्दाखेरि एकदम दुख्थ्यो, कहिले कहिले कम हुन्छ। अहिले चाहिँ के प्रब्लम छ भने उठिराख्नु सक्दैन कि यो हाफ एन आवर 1 आवर उठे पनि खुट्टा एकदम दुख्ने, बस्न मन लाग्ने। अनि त्यसपछि फुटमा तल त दुख्ने भयो, मन लाग्यो। हजुर यहाँको स्पष्ट आएन, क्लियर भयो? फर्स्ट पार्ट चाहिँ मैले बुझेँ, पछि अलिकति स्पष्ट हुन्छ। हजुर पाइताला दुख्ने भनेपछि चाहिँ अलिक स्पष्ट भएन, पाइताला दुख्नेपछि भन्नुहोस् त। यो पाइताला दुख्ने, पाइतालाको तलतिर पनि दुख्ने अनि माथिको हड्डी पनि दुखेको जस्तो भयो कि हजुर। अनि खुट्टा एकदमै भारी हुने, एकदम टायर्ड हुने भयो हजुर। यो पैताला दुख्ने भन्दाखेरि यो समस्या चाहिँ के हुनसक्छ भन्दा हजुरको लक्षणबाट अनुमान लगाउँदाखेरि यो प्लान्टर फेसियाइटिस भन्ने समस्या हुन्छ एउटा है। त्यो भनेको कस्तो हुन्छ भन्दा पैतालाको मुनि खुट्टामा झिल्ली हुन्छ, प्लान्टर फेसिया भन्छौँ, एक प्रकारको पर्दा जस्तो झिल्ली हुन्छ। त्यो पर्दा जस्तो झिल्ली चाहिँ अलिकति इन्फ्लेम्ड अथवा चाहिँ सुन्निन खोजेर अथवा त्यो पर्दा जस्तो झिल्ली चाहिँ फाट्न खोजेर चाहिँ यस्तो समस्या भएको हुन्छ। यस्तो समस्याको लागि 1 नम्बर भनेको वेट रिडक्सन, अलिकति सकेसम्म वेट हजुरको छ भने वेट रिडक्सन गर्नलाई मैले सल्लाह दिन चाहन्छु। त्यो बाहेक अरू भनेको उभिएर गर्ने एक्टिभिटिज अथवा भनौँ न हिँडेर गर्ने एक्टिभिटिज चाहिँ सकेसम्म कम गर्नु होला। गर्नै परे पनि चाहिँ सोल हुन्छ, जुत्ताको सोल हुन्छ एकदमै सफ्ट होइन, अलिकति बाक्लो भएको सोलहरू युज गर्नु होला। कमर्सियली पनि इन्सोलहरू एभाइलेबल हुन्छ, सिलिकनको हिप प्याड्सहरू एभाइलेबल हुन्छ, जुत्तामै भित्र राखेर जुत्तामै हिँड्दाखेरि गर्दाखेरि लाउने प्रयास गर्नु होला। घरमै पनि किचनमा अथवा कतै उभिँदाखेरि पनि किचन सुजहरू अलिकति चाहिँ मोटो खालको रबरको सोल भएको त्यस्तो युज गर्न सक्नुहुन्छ। अर्को भनेको प्लान्टर फेसिया स्ट्रेचिङ भनेर विभिन्न खालका एक्सर्साइजहरू पनि गरेँ, हजुरले पनि भन्नुहुन्थ्यो। प्लान्टर फेसिया स्ट्रेचिङ भनेर युट्युबमा पनि एक्सर्साइजहरू हेर्न सकिन्छ है, त्यो एक्सर्साइजहरू गर्न सकिन्छ। धेरै नै समस्या छ भने औषधिको पनि सहायता लिन सकिन्छ है। यसका विभिन्न खालका गरेर हेर्नुभयो भने यो समस्या कम हुन्छ। यसले गर्दाखेरि पनि कम भएन भने हजुरको त्यसपछि बल्ल एक्सरे जाँचहरू अथवा रगत जाँचहरू गरेर अरू केही समस्याको कारण हो कि भनेर हौलाउनु छ। ठिक हुन्छ हुन्छ, हस् थ्याङ्क यू थ्याङ्क यू। हस् हस्, अब कल्याण पन्त सरले चाहिँ आफ्नो प्रश्न राख्नु त। सबैलाई नमस्कार है, म कल्याण पन्त पृथ्वीनारायण क्याम्पसमा प्राध्यापन गर्छु र मेरो प्रश्न भने यस्तो छ है, म ज्योतिषमा पनि विश्वास राख्छु, तर हड्डी नसासँग सम्बन्धित चाहिँ कुरा के हो भन्दाखेरि जो मान्छेको चाहिँ सूर्य चाहिँ कमजोर छ,
सूर्य कमजोर हुने मान्छेलाई चाहिँ हड्डी नसाको रोग लाग्छ भनिन्छ। जस्तो कि सूर्यको कमजोर छ भनेपछि जेठमा जन्मिएको, कार्तिकमा जन्मिएको